14 जनवरी 2023 पोखरा उड्नु एक दिन अगाडि गायिका निरा छत्यालले फेसबुकमा लेखेकी थिइन्, छत्याल भवन काठमाडौँको मागी सकियो, अब भोलि पोखरामा रमाइलो गर्नुपर्छ। असीमित आशा र सपनाहरू देख्दै भर्खरै 22 वर्षमा पाइला टेकेकी कलखलाउँदै गायिका निरा छत्यालले पोखराको लागि काठमाडौँबाट माघ 1 गते उडान भर्दै थिइन्। अझ भनौँ मानव भिडको कोलाहल र भौतिक विकासले थिचेको काठमाडौँलाई छोडेर जन्मस्थल बागलुङ र सुन्दर माछापुच्छ्रे हिमालको काखमा रहेको पोखरा नगरीमा फेरि पाइला टेक्ने उनको यो उडान थियो। तर उनी धरतीमा नओर्लिँदै उनका सारा सपनाहरू सदाका लागि टुटिसकेको थियो। उनका पाइलाहरू सदाका लागि रोकिसकेका थिए। जनवरी 15, 2023 को त्यो दिन लोकगायिका निरा छत्याल सहित 72 जना विमानको यात्रा गर्दै थिए। त्यो विमान थियो 691 कल साइन भएको यति एयरलाइन्सको विमान। 53 जना नेपाली नागरिक र अन्य 15 जना विदेशी सहित 4 जना क्रू मेम्बर गरेर जम्मा 72 जना यो विमानमा थिए। यो विमान काठमाडौँबाट पोखरा गइरहेको थियो। तर पोखराको विमानस्थलमा अवतरण हुनुभन्दा केही सेकेन्ड अगाडि नै यो विमान सेती नदीको खोजमा गएर बजारियो र दुर्घटनाग्रस्त भयो। Breaking news in the deadly plane crash and popular tourist spot went down in Nepal that killed at least 68 people. Instead, at least 68 people are dead, among them 3 children and 3 infants, after the Yeti Airlines twin-engine aircraft fell out of the sky. More on that plane crash tragedy in Nepal. दुर्घटना परेको जहाजले दुर्घटना हुनुभन्दा अगाडि सोही दिन बिहान 2वटा सफल उडानहरू गरिसकेको थियो। पहिलो उडान काठमाडौँ पोखरा र दोस्रो उडान पोखराबाट काठमाडौँ पुगिसकेपछि उक्त जहाज फेरि तेस्रो उडानका लागि काठमाडौँबाट पोखरा जानेवाला थियो। यो विमानले तेस्रो उडान भर्दै बिहान 10:32 काठमाडौँबाट पोखरा प्रस्थान गरेको थियो। त्यस दिन यो जहाजको तेस्रो र अन्तिम उडान समेत थियो। 2007 सालमा फ्रान्सको टुलुज स्थित एटीआर कारखानामा एउटा नयाँ एटीआर 72 विमान निर्माण गरियो। फ्रान्स र इटालीको संयुक्त उद्यम कम्पनी एटीआरद्वारा निर्मित यो विमानले त्यसपछि विभिन्न देशको आकाशमा यात्रा तय गर्यो। निर्माणपछि सन् 2007 मा नै यो विमान भारतको किङफिसर एयरलाइन्सलाई लिजमा हस्तान्तरण गरिएको थियो। त्यसको केही वर्षपछि 2013 मा यो विमान थाइल्यान्डको नोक एयरको फ्लिटमा समावेश भयो। 2019 को अप्रिल 26 मा नेपालको यति एयरलाइन्सले यो विमान खरिद गर्यो। त्यस दिन क्याप्टेन ज्ञान प्रकाश राई र कमल केसीले थाइल्यान्डको ब्याङ्कक स्थित डन मुएङ विमानस्थलबाट उडाएर यसलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म ल्याइपुर्याएका थिए। दशौं यसरी फ्रान्समा निर्माण भएको यो विमान भारत थाइल्यान्ड हुँदै अन्ततः नेपालको आकाशमा सेवा दिन आइपुगेको थियो। दशौं पोखरा विमानस्थलमा ज्यान गुमाउने 2वटा पाइलट केवल चालक र चालक दलका सदस्य मात्र थिएनन्। उनीहरू नेपाली उड्यान क्षेत्रका अनुभवी र प्रेरणादायी व्यक्तित्व पनि थिए। आज हामी जान्नेछौँ कप्तान कमल केसी र सहपाइलट अन्जु खतिवडाको जीवन यात्राको बारेमा अनि यो जहाज दुर्घटनाको कारण। सबैभन्दा पहिले कुरा गरौँ वरिष्ठ कप्तान कमल केसीको। कप्तान कमल केसी नेपाली उड्यान क्षेत्रका अत्यन्त अनुभवी पाइलट मध्ये एक थिए। उनले अमेरिकाको टेक्सास राज्यबाट आफ्नो प्रारम्भिक पाइलट परीक्षण पूरा गरेका थिए। करिब 35 वर्ष लामो उडान करियरमा उनले 21,900 घण्टाभन्दा बढी उडान अनुभव हासिल गरिसकेका थिए, जुन नेपाली उड्यान क्षेत्रमा निकै ठुलो उपलब्धि मानिन्छ। उनले आफ्नो व्यावसायिक यात्रा 1989 मा नेपाल एयरलाइन्सबाट सुरु गरेका थिए। सुरुमा उनले ट्विन ओटर विमान उडाएका थिए। त्यसपछि उनले एटीआर 72 जस्ता ठुला विमानहरू सञ्चालन गर्दै आएका थिए। आफ्नो अनुभव र दक्षताका आधारमा उनी प्रशिक्षक तथा प्रशिक्षक पाइलटका रूपमा समेत परिचित थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उनले पहिलो उडान परीक्षण सफलतापूर्वक सञ्चालन गरेका थिए। अरू एयरपोर्ट हेरिकन चाहिँ अलिकति गाह्रो छ यहाँ, अनि रनवेको यो लम्बाइ पनि यहाँको चाहिँ छोटै छ, बाहिरको लम्बाइहरू अलिक ज्यादा हुन्छ। यहाँ चाहिँ 8,000 समथिङ फिट मात्रै छ। दर्शकबिन अब कुरा गरौँ क्याप्टेन अन्जु खतिवडाको। अन्जु खतिवडाको जीवन कथा सङ्घर्ष र साहस र दृढ सङ्कल्पको एउटा उदाहरण मानिन्छ। विराटनगरको सेन्ट जोसेफ स्कुलमा अध्ययन गरेकी उनले सानैबाट पाइलट बन्ने सपना देखेकी थिइन्। उनका पति दीपक पोखरेल पनि यति एयरलाइन्सका सहपाइलट थिए। सन् 2006 जुन 21
जुन बेला जुम्ला जाने यति एयरलाइन्सको विमान दुर्घटनामा दीपक पोखरेलको निधन भएको थियो। त्यो घटना अन्जुको जीवनको सबैभन्दा पीडादायी क्षण बन्यो, तर उनले हार भने मानिनन्। श्रीमानको मृत्युपछि प्राप्त बिमा रकमको सहायताले उनी अमेरिका गइन् र पाइलट प्रशिक्षण पुरा गरिन्। प्रशिक्षण पुरा गरेपछि सन् 2010मा यति एयरलाइन्समा उनी आबद्ध भइन् र त्यसपछि उनले 6400 घण्टाभन्दा बढी उडान अनुभव हासिल गरिसकेकी थिइन्। क्रमशः व्यावसायिक उडान क्षेत्रमा सफल पाइलटको रूपमा उनी स्थापित हुँदै थिइन्। तर दुर्भाग्यवश पोखरामा दुर्घटनाग्रस्त भएको त्यो उडान 691 उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण उडान बन्न पुग्यो। त्यो उडान उनको क्याप्टेन बन्ने अन्तिम प्रशिक्षण उडान थियो। यदि त्यो उडान सफलतापूर्वक सम्पन्न भएको भए उनले औपचारिक रूपमा नै 4 धर्के क्याप्टेन ब्याज प्राप्त गर्दै थिइन्। एकातिर 35 वर्षको अनुभव बोकेका वरिष्ठ प्रशिक्षक कमल केसी र अर्कोतिर सङ्घर्ष र आत्मविश्वासको प्रतीक अन्जु खतिवडा, दुवैले नेपाली आकाशमा आफ्नो अमिट छाप छोडेका छन्। 15 जनवरी 2023 काठमाडौँबाट बिहान 10:33 उडेको जहाजको यात्रा सुरुवातदेखि नै सामान्य थियो। पोखरा पुग्नै लाग्दा हवाई नियन्त्रण कक्षले जहाजलाई पश्चिमतर्फको धावन मार्गमा अवतरण गर्न निर्देशन दिएको थियो। चालक दलले पूर्वतर्फको धावन मार्ग प्रयोग गर्न अनुमति माग्यो। हवाई नियन्त्रण कक्षबाट अनुमति प्राप्त भएपछि जहाजलाई नयाँ दिशातर्फ मोडियो। त्यसपछि बिहान 10:56 अन्तिम अवतरणको लागि तयारी सुरु भयो। जहाजको गति उचाइ नियन्त्रण गर्न प्रयोग हुने पखेटाका चलायमान भागहरू अवतरणका लागि आवश्यक स्थितिमा राखिए, साथै जहाजका पाङ्ग्राहरू पनि बाहिर निकालियो। त्यस समयमा जहाज जमिनबाट करिब 721 फिटको उचाइमा रहेको थियो। यही क्रममा सहचालक अन्जु खतिवडाले अटो पाइलट प्रणाली बन्द गरिन्। जहाजको प्रत्यक्ष नियन्त्रण आफ्नो हातमा लिइन् र सबै कुरा सामान्य देखिए पनि त्यसपछि केही सेकेन्डभित्रै घटनाक्रमले अप्रत्याशित मोड लिन थाल्यो। अब सुरु हुन्छ यो भयावह दृश्य जसले केही सेकेन्डमा नै सबै कुरा बदलिदिएको थियो। पोखरा विमानस्थल अब धेरै टाढा थिएन। जहाज अवतरणको अन्तिम चरणमा प्रवेश गरिसकेको थियो। यात्रुहरू सुरक्षित अवतरणको प्रतीक्षामा थिए। त्यति बेला नियतिले एउटा यस्तो डरलाग्दो मोड लियो, जहाजलाई अवतरणको लागि तयार पार्ने नियन्त्रण साधन चलाउनु पर्ने ठाउँमा अर्को साधन चलाइयो। यही एक क्षणको भुलले विनाशको ढोका खोलिदियो र एकै झड्कामा दुवै इन्जिनबाट उत्पन्न हुने शक्ति हराउन थाल्यो। जहाजलाई अगाडि धकेल्ने बल शून्यतिर झर्यो। केही क्षणमै दुवै पङ्खा आपतकालीन अवस्थामा पुगिसकेको थियो। यो अवस्था त्यति सामान्य थिएन। सामान्यतया इन्जिनमा गम्भीर समस्या आएपछि मात्र प्रयोग गरिने यो प्रक्रियाको अवतरणको लागि ठिक अघिल्लो क्षणमा सक्रिय भइसकेको थियो। जब यति बेला जहाज आकाशमा थियो तब उसलाई अगाडि बढाउने शक्ति लगभग समाप्त भइसकेको थियो। त्यति बेला चालक कक्षभित्र चेतावनीको आवाज समेत गुन्जियो। खतराको सङ्केत दिइरहेको त्यो आवाजले केही असामान्य भइरहेको सङ्केत पनि गरिरहेको थियो। तर दुर्भाग्यवश त्यो चेतावनीको वास्तविक अर्थ बुझ्न ढिलो भइसकेको थियो। चालक दलले नियमित आवर्तन प्रक्रिया नै ठानेर चलिरहेको भनेर आफ्ना कार्यहरू अगाडि बढाइरहे। उनीहरूलाई थाहा थिएन कि जहाजको मुटु जस्तो मानिने शक्ति प्रणाली लगभग त्यति बेलासम्म बन्द भइसकेको थियो। सेकेन्डहरू बित्दै गए, उचाइ घट्दै गयो, तर वास्तविकता अझै पनि स्पष्ट हुन सकेन। तर जब वास्तविकता स्पष्ट भयो तबसम्म समय ढिलो भइसकेको थियो। जब सहचालक अन्जु खतिवडाले स्थिति बुझ्न थालिन्, उनले अत्यन्त चिन्तित स्वरमा त्यस बेला 2 पटक भनेकी थिइन्, इन्जिनबाट शक्ति आइरहेको छैन, इन्जिनबाट शक्ति आइरहेको छैन। अब त्यो जहाज सामान्य अवतरणतर्फ थिएन, एक भयावह दुर्घटनातर्फ तीव्र गतिमा अगाडि बढिरहेको थियो, जसले नेपालको उड्यान क्षेत्रकै इतिहासकै सबैभन्दा ठुलो र दुःखद दुर्घटनामध्ये एकको गम्भीर रूप लिँदै थियो। करिब 311 फिटको उचाइमा एउटा डरलाग्दो चेतावनी प्रणाली सक्रिय भयो र चेतावनीको आवाज सुरु भएको केही सेकेन्डमै त्यो जहाज तीव्र रूपमा तल झर्यो। त्यसपछि एउटा भयङ्कर ठोक्किएको आवाज आयो। त्यस दिन निस्केको यो आवाजसँगै दर्जनौं परिवारका सपनाहरू र आशाहरू प्रियजनको जीवनका सधैँका लागि मौन र विलीन भए। यात्रु कक्षभित्र सुनिएका अन्तिम आवाजहरू पनि त्यहाँ केही क्षणमै सदाका लागि रोकियो। दर्शकबिन, दुर्घटनाग्रस्त जहाजमा कुल 72 जना सवार थिए। तीमध्ये 15 जना विदेशी नागरिक पनि थिए। विदेशी यात्रुहरू विभिन्न 8 देशका रहेका थिए।
जसमा भारतका 5 जना, रुसका 4 जना, दक्षिण कोरियाका 2 जना, अर्जेन्टिना, फ्रान्स, अस्ट्रेलिया र आयरल्यान्डका 1-1 जना नागरिकहरू यात्रा गरिरहेका थिए। यस दुर्घटनाले नेपालको मात्र होइन विश्वका विभिन्न देशका परिवारलाई समेत शोकमा डुबाएको थियो।